biggest ever tourism destination awards. We Will Rise presents Meru Gaon Meru Town Video Challenge. We Will Rise. Gulmi Jilla, Sabik Oda Number 3, Munafa 6, Home Stay Ko Tak Ma Stit Dharmik Boke Ko Malika Mandir रहेको छ अहिले तपाईहरुले देखिरहेको यो चाहिँ मालिकाको मूलद्वार हो ग्वाचिते बजारबाट करिब 1.5 घण्टाको पैदल यात्रा गरेर र 30 मिनेटको गाडीको यात्राबाट हामी मालिका पुग्न सक्छौं पहरामा झपक्कै उम्रिएका अग्ला रुखहरू त्यही रुखमाथि झपक्क लहराले ढाकेका शीतलता त्यसै गरी पहराभित्रबाट निस्केका पानी यस मन्दिरको विशेषताहरू रहेका छन् यस मन्दिरमा अचम्म रहेको कुरा भनेको पहराबाट निस्केको मूलको पानी हो यो ढुङ्गाबाट निस्केको पानी 12 महिनासम्म एकै नासले बग्ने गर्दछ यस मन्दिरको बारेमा पूजा गर्न आउने व्यक्तिहरूले के भन्छन् हामी अब उहाँहरूलाई सोध्न गइरहेका छौँ यो मालिकाको मन्दिरमा आउनुको मेन उद्देश्य के होला आज पूजा गर्ने धर्म गर्न धर्म कर्म गर्न धेरै राम्रो रहेछ ए धेरै घुइचो लाउँदो रहेछ धेरै धेरै खुशी लाग्यो हामीलाई फेरि पनि आउँ जस्तो लाग्यो के यस्तो तपाई कुनै एउटा आफ्नो मनोकामना पूरा होस् भनेर तपाई मनोकामना पूरा होस् भनेर यसो आज पूजा गर्न दर्शन गर्नलाई मन्दिरको दर्शन गर्न आएको थिएँ धेरै धेरै खुशी लाग्यो ए बाजा गाजा भजन कीर्तन सित आउँदो रहेछ धेरै धेरै खुसी लाग्यो हामीलाई पञ्चोल पञ्चवली सित आउँदो रहेछ धेरै खुसी लाग्यो यस मन्दिरमा अर्को अचम्मको विशेषता भनेको इच्छा पुरा गर्ने माताको रूपमा रहेकी मालिका देवीले खोजमा भएको कारण कान कम सुन्ने भएकाले भक्तहरूले वर माग्दा अलि साह्रो चिच्याएर वर माग्ने गरेको पाइन्छ भक्तजनहरूबाट विशेष गरी यस मन्दिरमा हाँस राङ्गा बोकाहरू भक्कल गरी बलि दिने र आफ्नो मनोकामना पुरा गर्न परेवा आकाशमा उडाउने चलन छ अहिले तपाईँहरूले देख्न सक्नुहुन्छ पाठा बाख्रा बोकाहरू भक्कल गरेर काटेको रगत चाहिँ अहिले तलतिर बगिरहेको छ र अब हामी फेरि पनि यहाँ पूजा गर्न आउने भक्तहरूसँग कुरा गर्न गइरहेका छौँ र यहाँ हुनुहुन्छ यहाँ कहाँदेखि आउनुभयो हजुर यो मालिकाको मन्दिरमा आउनुभयो तपाईँ यसभन्दा अगाडि पनि आउनुभएको थियो हो एकपटक आएर फेरि अर्कोचोटि नि किन आउन मन लागिरहेको तपाईँलाई उहाँले यहाँ मालिका मन्दिरको ए मालिका माताले धेरै कुराहरू पुऱ्याउनु हुँदैछ आफूले मागेको वरहरू राम्रो भएको कारणले गर्दा हामी फेरि आउन मन लागेर तपाईँ यसभन्दा अगाडि कति वर्ष पहिला आउनुभएको थियो छ वर्ष पहिला र अहिलेको यहाँको जो बनावट यो मन्दिरको तपाईँले के फरक पाउनुभयो फरक त त्यति बेला पनि यस्तै नै थियो त्यही पनि अझ अहिलेलाई पूजा एकदम राम्रोसँग र अन्तिममा यस मन्दिरमा हुने रमाइलो दृश्य
तपाईहरुलाई अहिले देखाउन गइरहेका छौँ।